पर्साको बिरगन्जमा पर्याप्त मात्रामा पानी नपरेपछि पर्साका अधिकांश भूभागमा धान रोपाई हुन सकेको छैन। गत वर्ष यही समयमा पर्साका अधिकांश स्थानमा रोपाई सुरु भइसके पनि यसपालि फाटफुट्ट रूपमा मात्रै धान रोपाई भएको छ। पर्याप्त मात्रामा पानी नपर्दा किसानले वैकल्पिक रूपमा सिँचाइ सुविधाका लागि डिप बोरिङ गर्नुका साथै नदीको पानी ल्याएर सिँचाइ गर्दै आए पनि यसपालि भने चर्को गर्मीका कारण अधिकांश डिप बोरिङ सुकेका छन्। लामो समयसम्म यस वर्ष पर्सा जिल्लामा लगातार 45 डिग्रीसम्मको गर्मीका कारण अहिले डिप बोरिङबाट पनि पानी आउन छाडेको छ। पानीको मुहान नै सुकेको तथा आकाशै पानीको भरमा रहेका किसानहरू पानी नपर्दा रोपाई गर्न समस्या भएको किसान बताउँछन्। बियाउका गिरावलमा हामीले नहरको पानी पनि खियावत ओकरा बादमे नहरको पानी नै खियावत हामीले बिया सब सुगे आ बोरिङ हलावलमा त ई घामीको चलते बोरिङको भी पानी निखे देत बोरिङको पानी सब सुगेल बा ओकरा चलते बिया हमनिके सब सुगेल खेती निके होके सब ए हिसाब से रही तो बिहान के दिन में हमनिके खाए के ना मिली या काल हो जाई। पानी नपर्दा खेतमा छरिएको धानको बिउ चर्को घामका कारण डढिसकेको छ। पर्साको पटेरवा सुगौली सखुवा प्रसौनी जीरा भवानी जगन्नाथपुर छिपरमाई पकाहा मैनपुर बिन्दवासिनी पोखरिया बहुदरमाई नगरपालिका लगायतका गाउँहरूमा समेत पानी नहुँदा रोपाई हुन सकेको छैन। यसपालि वर्षा नहुँदा खेत बाँझो नै बस्ने हो कि भनेर किसान चिन्तित भएका छन्। पर्से पानी संरक्षण खे परत बिया गिरलापरि जर यता उहीसे खेतके हमनिके यी हालतमे आवाज निके होके सकत दिक्कत बा। धान ना होइ पानी पड़ि त धान होइ पहिले बिया छिटे रहे पानी ना पड़ल जर गइल ओकरा बाद से अथी बा नहीं कुछ निमन धान नै खेको। गत वर्ष यही समयमा पर्सा जिल्लामा 60% रोपाई भएको थियो तर यसपालि भने पानी नपर्दा हालसम्म पर्सा जिल्लामा फाटफुट रूपमा केही स्थानमा मात्रै रोपाई भएको छ। पर्साका 54,732 हेक्टर क्षेत्रफल खेतीयोग्य जग्गामध्ये 47,130 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको छ। अहिलेसम्म धान रोपाई हुने क्षेत्रफलमध्ये जिल्लाभरिमा 5-7% मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र पर्साका बाली विकास अधिकृत सुरेश चौरसियाले बताए। हालसम्म यो बेलासम्म 5-6% यानि 7% लगभग रोपाई भयो होला फाटफुट। त्यो पम्पिसेट बोरिङ र तपाईँको यो नहरद्वारा लगभग 6-7% रोपाई भएछ। अहिलेसम्मको भनौँ न गत वर्ष अहिलेसम्म 60-65% रोपाई भइसक्यो हाल थियो तर हाल जम्मा लगभग 7% रोपाई भएको छ। र यस्तै अवस्था आयो भने अब भनौँ न कि यो असारभरिमा रोपाई भएन भने उत्पादनमा धेरै निकै नै ह्रास हुन जान्छ अनि तपाईँको त्यो अहिले बिउ समेत डढ्न लागेको छ बोरिङहरू सुक्न लागेको छ खोला नदीहरू सुकिसकेका छन् पम्पिसेट 4-5 एउटा खोलामा लाग्यो भने त्यो खोलै नै सुकिराखेछ यस्तो अवस्था छ भयावह। राम्रो सिँचाइको व्यवस्था नहुँदा किसानले आकाशे पानीको भरमा रोपाई गर्नुपर्ने बाध्यता रहेको छ। सगरमाथा टेलिभिजनका लागि प्रसाबाट प्रणय कुमारको रिपोर्ट।